दाजुलाई भोक लाग्यो रे अनि सोध्दाखेरि मलाई पनि भोक लाग्यो। हामी के बनाउँ भन्दाखेरि हामी मोमो बनाउनु लागि पिठो मुस्नु थाल्यो। इस्कुसको सिजनमा हामी इस्कुसको मोमो खानेछौँ। हामीले 2टा इस्कुस तासिसकेको छ र यो बोक्रा चाहिँ हामी फाल्ने हो। हामीले गाई गोरुलाई दिन्छ, गाई गोरुलाई दिँदाखेरि हामी खोलेमा हाल्ने हो। अहिले म खोलेमा हाल्नु जान्दैछु। हामी चाहिँ यसमा चाहिँ खोले पकाउँछ। साथीहरू, हामी ज्ञानी छोरा भएर हामीले जहाँबाट उठाउँछ त्यहीँ राख्ने गर्नुपर्छ। इस्कुस चाहिँ धुइसकेर रेडी गरेको छु। अब हामी चाहिँ खुर्किनेछौँ किमाको लागि। अनि हामी 2टा इस्कुसको किमा बनाउनेछौँ। साथी, हामी पनि धेरै धनी हुनुपर्छ खोर्सानी बेचेर। धनी भएपछि मलाई एउटा स्ट्यान्ड पठाइदेऊ है। मेरोमा स्ट्यान्ड छैन, त्यही कारण म मिलाइरहेको छु भिडियोको लागि। मेरो फोन अड्किने जग्गा भएन नि त, त्यही भएर चाहिँ मैले यहाँनिर अड्काउने जग्गा खोजिरहेको छु। हे तेरिका, अड्किन, कस्तो नअड्केको। र अड्काएपछि मैले रेडी गरेँ इस्कुस तास्नुको लागि। अन्त हामी यसरी तास्नेछौँ। हामी यसरी तासेर किमा रेडी गर्नेछौँ। इस्कुस खुर्किसक्यो र इस्कुस खुर्किसकेपछि हामीले यसरी निचार्ने गर्नुपर्छ, किनभने यसको जति पनि झोल हुन्छ त्यो निकाल्नुपर्छ। नत्र भने हामीलाई त्यो मोमो खाँदाखेरि बेसी तेल भएको जस्तो फिल हुन्छ। त्यही कारण हामीले निचारेर यसलाई चाहिँ फुक्का बनाउनुपर्छ। त्यही कारण हामीले यसरी मजाले निचार्नुपर्छ। यसको रसहरू सबै निकाल्नुपर्छ। निचारिसकेर हामीले यसरी फिजाउने। हेर्नुहोस् साथीहरू, कति राम्रो देख्छ होइन, खानु पनि मिठो। अनि हामीले निचारेर अब हामीले प्याज काट्ने छौँ। प्याजको लागि 3टा हामीले रेडी गरेको छौँ। 3टा हामीले तासेर त्यसको साथमा एउटा गाजर पनि लाउने हो। गाजरले राम्रो देखिन्छ। वाउ। अनि साथीहरू, प्याज काट्नको लागि मैले चकिङ बोर्ड राखिसकेको छु। र चकिङ बोर्ड राखिसकेर चाहिँ मैले त्यसमाथि चाहिँ प्याज चाहिँ मजाले काटेर मजाले काटिसकेको छु हो। अनि यसरी बनाउने फुर्र। अनि मजाले काटिसकेर चाहिँ हामीले चाहिँ प्याजमाथि लगाउने छ। हेर्नुहोस् त कति राम्रो देख्यो होइन काटेपछि। अब गाजर लाउँछ। गाजरले चाहिँ पुरा कलरहरू आउँछ। कलरहरू मजाको देखिन्छ नि त किमा। हामी केटा मान्छे भएर पनि यतिको चाहिँ खाजाको लागि तयार गरेको छौँ। र किमाहरू रेडी भइसकेको छ। यो माथि चाहिँ हामीले गाजर लाउनेछौँ। गाजर लगाएको छैन, अर्को भाँडामा चाहिँ बनाएको नि त मैले। किनभने चाहिँ थालमा चाहिँ सानो हुन्छ, त्यसै कारण चाहिँ मैले भाँडामा लगाएको छु, बोलमा लगाएको छु। त्यसमाथि गाजर लगाएँ। गाजर लगाएपछि चाहिँ मिठो बनाएर चाहिँ हामी चटक्क मोमो बनाएर चाहिँ खानेछौँ नि त। त्यही भएर चाहिँ मैले सबै हालेँ। अब हुचिङ हो, नुन हो। अनि हुचिङ र नुन चाहिँ हामी हाल्नेछौँ यहाँनिर। र मैले पहिला नुन हालेँ। अहिले म चाहिँ घरमा एक्लै छु नि त, दाजुहरू बाहिर हुनुहुन्छ, त्यही कारण म एक्लै बनाउने छु मोमो चाहिँ। अनि मैले हुचिङ हालेँ। मजाले हालेँ हुचिङ लाग्दो। अब हुचिङ हालेपछि चाहिँ तेल हाल्नेछौँ हामी। तेल मजाले लाग्ने हिसाबले लगाउने। अनि तेल लगाएपछि सबै कुराहरू चाहिँ लगाएपछि चाहिँ मजाले मुस्ने हो। हातले मजाले मुसेपछि चाहिँ किमा रेडी गर्नेछौँ हामी।
लस मुसेपछि हाम्रो यस्तो देख्ने हुन्छ। गाजर लगाएपछि कलर रङ्गी देख्ने हुन्छ। र मैले हत्ता मजाले मुसेपछि चाख्दाखेरि चाहिँ वाउ। अनि त्यसलाई अघि फर्स्टमा पिठो मुसेको लागि पास सकियो। अन्त अब हामी चाहिँ डल्लो बनाउने छौँ रोटीको लागि। अनि मजाले चाहिँ मैले त्यसलाई चाहिँ लामो बनाएपछि चाहिँ अब हामी डल्लोको लागि पिस गर्नेछौँ। पिस गरेपछि हामी मजाले डल्लो बनाएपछि डल्लो हाम्रो तयारी भइसकेको छ। यति बनाउँदै गर्छु अहिले, त्यहाँदेखि एकछिनबाट बनाउने छु फेरि अरू पनि। अनि चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले आजको मोमो, हाम्रो दिउँसोको मोमो रेडी आधी हुँदैछ। अनि रोटी मजाले बेलेर चाहिँ मैले रोटी तयारी भइसकेको छ र हामीले मोमो बनाउनु सुरु भइरहेको छ। र मैले मोमो चटक्कै बनाउन सुरु गरेँ। मोमो चटक्क बनाउनु सुरु गर्दाखेरि चाहिँ हेर्दा चाहिँ कस्तो दामी भएछ भने तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, मैले बनाएको मोमो चटक्क छ होइन। अन्त अब हामीले मोमो बनाउन सुरु गरिरहेको छौँ र मैले बनाइसकेको छु। यति हाम्रो 2टा मोमो भइसकेको छ। त्यसको लागि बसाउनु लागि चाहिँ 2टा मोमो होइन, सरी 2 मक्टु भइसकेको छ। 2 मक्टुको लागि अब बसाउनुको लागि मैले पानी 3 हालेँ, किनभने कम्ती हालेको कारण चाहिँ हाम्रोमा कम्ती नै छ नि त मोमो। त्यही भएर चाहिँ मैले ग्यास अब बालेँ। ग्यास बालेपछि चाहिँ पानी बसाएँ हो। पानी कम्ती नै बसाएको छु किनभने छिटो हुन्छ नि त, त्यही भएर निकै ढिलो पनि भइसक्यो टाइम हो। अनि अब मोमो पाक्दैछ। मोमो पाकिसकेको छ हाम्रो मोमो। यो आधी भयो, यो चाहिँ फुल भएन, त्यही कारण केही छैन, हामी दिउँसोको खाजा खाइरहेको छौँ। अनि मोमो रेडी भइसकेर मैले ग्यास मारिदिएँ। हाम्रो तयारी चटक्कै भइसकेको छ। अब चाहिँ हाम्रो मोमो चाहिँ पाकिसकेको छ र मैले प्लेट ल्याएर चाहिँ लगाउने कोसिस गरिरहेको छु। किनभने हाम्रोमा चिम्टी थियो, चिम्टी चाहिँ मैले भेटिनँ घरमा, कतै राख्नु भएको थियो होला। त्यही कारण मैले चाहिँ डाडुले चलाउँदै थियो, नभएर चाहिँ मैले हातले लगाएँ मेरो प्लेटमा। अनि हेर्दाखेरि कति मजाको भएको छैन साथीहरू। अनि मेरो मोमो तयारी अब खानाको लागि रेडी हो। अब मैले मोमो खाएँ, अचार खाँदिनँ नि त म, पिरो खाँदिनँ। त्यसैले मैले गम खाँदाखेरि त मिठो भएको रहेछ हो। वाउ दामी। अनि अहिलेको लागि बाई बाई, टाटा। तपाईँहरू पनि दिउँसो जोस लाग्यो भने यसरी नै मोमो पकाएर खानुहोस्। अनि म जस्तै मेहनत गर्नुहोस्। अनि यसरी मोमो खाएर टन्न भएर तपाईँहरू बस्नुहोस्। बाई बाई, टाटा।